हेलो स्टुडेन्ट्स, अब आज चाहिँ हामी सेकेन्ड पार्ट ऱ्यासनल एक्सप्रेसनको चाहिँ सेकेन्ड पार्ट जसमा हामी चाहिँ मल्टिप्लिकेसन र डिभिजन अफ ऱ्यासनल एक्सप्रेसन्स भनेर चाहिँ पढ्छौँ। सबभन्दा पहिला हाम्रो मल्टिप्लिकेसन अफ ऱ्यासनल एक्सप्रेसन्स, यसमा हामीले के गर्ने त? यसको लागि हेरौँ है। यसमा हामीले चाहिँ सिम्पली के गर्छौँ भने लज अफ इन्डिसेसमा हामीले जुन मल्टिप्लिकेसन लज जुन छ नि हामी त्यही सिम्पली युज गर्छौँ। त्यही युज गरेर यसलाई चाहिँ सिम्प्लिफाई गर्ने। अब यसको लागि म केही इक्जाम्पलहरू लिन्छु जुन इक्जाम्पलबाट हामी सजिलै के गर्न सक्छौँ त्यसलाई सल्भ गर्न सक्छौँ। अब जस्तै इक्जाम्पलमा मानौँ 4x स्क्वायर y क्युब बाई 7x y स्क्वायर। ल सिम्पली यस्तो छ हो। अब यसमा चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसन लज लगाउनु छ। अब यसमा अझै म एउटा राख्दिएँ, जस्तै यहाँ चाहिँ हाम्रो फर्स्ट टर्मको रूपमा आएछ। अब यही अनुसार हामी अर्को यसमा राखिदिउँ 28x क्यूब y under 16x y पावर 5। ल जस्तै यो छ। हामीले यहाँ सुरुमा एउटा यो राखेको थियौँ टर्म, अर्को यो छ। अब यो दुईटालाई मल्टिप्लाई गर्नु छ भने मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने त? यसको लागि सबभन्दा पहिला हामीले चाहिँ यहाँ दिएको जे छ त्यसलाई लेख्ने 4x स्क्वायर y क्यूब ओभर 7x y स्क्वायर multiplied with 28x cube y over 16x y to the power 5। अब यसमा हाम्रो माथिको भ्यालुहरुलाई कन्सिडर गर्ने। माथिमा हाम्रो के छ भन्दाखेरि न्यूमेरिकल कोएफिसिएन्ट छ र भेरिएबलहरु छन्। भेरिएबलहरु के छन् त x र y को रूपमा छ। भने हामी यसलाई चाहिँ पहिला सल्भ गर्छौं। हुनाले 4 into 28 न्यूमेरिकल कोएफिसिएन्टहरुलाई मैले एक ठाउँमा राख्दिए। अब भेरिएबलहरु x को पावर 2। अब यहाँ छ x, यहाँ पनि छ x, यसको पावर 2 छ, यसको 3 छ भने दुवैलाई के गर्ने त मल्टिप्लिकेसन लज अफ इन्डिसेस युज गर्ने हो। यसमा मल्टिप्लिकेसन लज अफ इन्डिसेसले के भन्छ त यदि सेम बेस छ भने र तिनीहरुलाई मल्टिप्लाई गर्नुपर्ने छ भने हामीले के गर्छौं त तिनीहरुको पावरहरुलाई चाहिँ एड गर्छौं। भनेपछि 2 + 3 है। सिम्पली त्यसै गरी हामी चाहिँ हाम्रो y को हेरौं। y कोमा पनि यहाँनिर y को पावर कति छ त यहाँ 3 छ, यहाँ कति छ केही छैन भने 1। 3 + 1 अनि होलको बाहेक। अब तलकोमा पनि सेम यही प्रोसेसमा भनेपछि 7 * 16 अनि खेरि x को पावर 1 प्लस यहाँ कति छ 1 डट y को पावर 2 + 5 भयो। हामीले माथिकोलाई र तलकोलाई सल्भ गरौँ। अब यही न चाहिँ हाम्रो तल र माथि न्यूमेरिकल कोएफिसिएन्ट कट्ने छ, क्यान्सल हुने छ, डिभाइड हुने छ भने त्यसलाई हामी क्यान्सल आउट गर्न सक्छौं। जस्तै यहाँ चाहिँ हाम्रो 7 ले यसमा काट्दा 4 भयो, 4 ले यसमा काट्दा 4 भयो। अब यो र 4 र यो 4 कट्यो भनेपछि माथिमा न्यूमेरिकल कोएफिसिएन्ट कति केही छैन भनेपछि 1 भयो है। 4 ले 4 मा डिभाइड गर्दा 1। अब 1 लेखिराख्नु पर्दैन। 1 बाहेक अरु छ भने हामीले लेख्ने, तर 1 छ भने हामी लेखिराख्नु पर्दैन। अब यहाँ चाहिँ हाम्रो भेरिएबल छ त x को पावर कति 2 + 3 5 अनि यहाँ डट y को पावर 3 + 1 4 ओभर। अब तलकोमा पनि हेर्ने न्यूमेरिकल कोएफिसिएन्ट कति छ त केही छैन भनेपछि यसलाई हामीले इग्नोर गर्ने। भनेपछि x को पावर 1 + 1 2 यो डट भन्नाले प्रोडक्ट फर्ममा है y को पावर 2 + 5 7 भयो। अब यहाँसम्म गरिसकेपछि ल म यता गर्दिन्छु। अब यहाँ हेरौँ तल र माथिमा भेरिएबल सेम भएका छन्। तल छ x y, माथिमा पनि छ x y। अब यस्तो अवस्थामा हामीले कसरी गर्ने त? अब यसमा हेर्ने
यक्स भएको पावर बढी कहाँ छ, एक्सपोनेन्ट कहाँ छ बढी, तल छ कि माथि छ, पहिला त्यसलाई कन्सिडर गर्ने। हामीले हेर्दाखेरि यक्सको बेलामा माथिमा छ एक्सको पावर 5, तलमा छ एक्सको पावर 2 भनेपछि हामीले तलकोलाई के गर्ने त माथि लगाउनु पर्ने हुन्छ। अब एक्सको पावर 5 माथिको पहिला जे छ त्यो लेख्ने, तलकोलाई माथि लग्दा साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब यसलाई माथि लग्दाखेरि -2 ओभर, अब y को पावर कहाँ बढी छ, तल कि माथि? हामीले यहाँ हेर्दाखेरि के देख्यौ त, तलमा छ 7, माथि छ 4 भनेपछि तलकोलाई पहिला लेख्ने y को पावर 7 अनि यो माथिकोलाई तल लग्दाखेरि अपोजिट साइन, प्लस छ भने माइनस, माइनस छ भने प्लस, -4 गर्दाखेरि x को पावर 3 ओभर y को पावर 3 भनेपछि यो हाम्रो फाइनल आन्सर। यसरी हामीले चाहिँ सल्भ गर्न सक्छौं। यसमा हामीले खासै केही गर्नुपर्ने छैन। मल्टिप्लिकेसन लजमा भनेको के भयो त, हामीले सबभन्दा पहिला जति पनि छ भ्यालुहरु माथिको न्युमरेटर भ्यालुमा भएको सबैलाई प्रोडक्ट फर्ममा लेख्ने। जति छ मानौ यहाँ दुईटा छ, तीनटा, चारवटा जति सुकै भए पनि ती जम्मै न्युमरेटर भ्यालुहरुलाई हामीले पहिला के गर्ने त, यसरी प्रोडक्ट फर्ममा लेख्ने। यसरी जति न्युमेरिकल कोएफिसिएन्टहरुलाई एक साइडमा, भेरिएबलहरुलाई एक साइडमा, तिनीहरुको पावरहरुलाई एड छ कि सबट्र्याक्ट भएको छ त्यो अनुसार माथिको गर्ने। त्यही प्रोसेसमा डिनोमिनेटर भ्यालुलाई पनि गर्ने र माथिकोलाई सल्भ गर्ने, तलकोलाई सल्भ गर्ने। सबै सल्भ गरिसकेपछि फाइनली हाम्रो यसरी केही रिजल्ट आउँछ। यो रिजल्ट आएपछि त्यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्ने है। अब यही प्रोसेसमा हामीले अन्य हिसाबहरु पनि बनाउनु पर्ने हुन्छ। अब जस्तै म यसमा अर्को एउटा क्वेशन सल्भ गर्दिरहेछु। यसैको लागि सपोज म यहाँ एउटा अर्को राखिदिरहेछु। जस्तै हामीलाई दिएको छ x स्क्वायर माइनस a स्क्वायर ओभर ax प्लस a स्क्वायर मल्टिप्लाइड विथ 2a ओभर x माइनस a यस्तो दिएको छ। अनि यसलाई हामीले कसरी सल्भ गर्ने त? ल यसलाई पनि अब हामी सेम त्यही प्रोसेसमा गर्छौं। तर यसमा के छ भने पहिला हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्दाखेरि यहाँ न्युमरेटरमा भ्यालुमा के दिएको छ त्यसलाई, जस्तै यहाँ छ x स्क्वायर माइनस y a स्क्वायर हो के नि, x स्क्वायर माइनस a स्क्वायर छ। यसलाई फ्याक्टराइज गर्दा कति हुने भयो त, x प्लस a x माइनस a। सिम्पली हामीले यसलाई फ्याक्टराइज गर्छौं। त्यसपछि तलको भ्यालुमा पनि हेरौं, यो दुईटामा कमन के आउने छ, a भनेपछि a निकाल्छौं। बाँकी रह्यो यहाँ चाहिँ x प्लस a र यो साइडमा 2a बाइ x माइनस a। अब चाहिँ हामी के गर्छौं भने प्रोडक्ट फर्ममा सबैलाई लेख्दाखेरि ल म यो 2a यहाँ राख्दिए, x प्लस a अनि x माइनस a अनि होलको बाइ a x प्लस a x माइनस a। अब हेरौँ है, यो 2a लाई मैले यता राख्दिए, जहाँ राखे नि केही फरक पर्दैन। प्रोडक्ट फर्ममा छ, फर्स्टमा राख्ने हुन्छ, बिचमा अथवा लास्टमा जहाँ राखे पनि केही फरक पर्दैन। अब यहाँ चाहिँ हाम्रो तल र माथिमा डिभाइड गरौँ। x माइनस a x माइनस a डिभाइड भयो, क्यान्सल भयो, x प्लस a क्यान्सल भयो, a क्यान्सल भयो भनेपछि बाँकी कति रह्यो 2। यो हाम्रो फाइनल आन्सर। यसरी चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसन अफ रेशनल एक्सप्रेसन चाहिँ सल्भ गर्न सक्छौं। मात्र यसमा हामीले के युज गर्नुपर्ने भयो त, मल्टिप्लिकेसन लज अफ इन्डिसेसहरुलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। अब हाम्रो अर्को छ डिभिजन लज अफ इन्डिसेस युज गर्नुपर्ने छ। केमा त, डिभिजन अफ रेशनल एक्सप्रेसनको लागि हाम्रो छ डिभिजन अफ रेशनल एक्सप्रेसन। अब यसको लागि हामीले चाहिँ डिभिजन लज अफ इन्डिसेस युज गर्ने हो। यसमा त्यो रुलहरु यसमा फलो अप गर्यो भने हामी सजिलै बनाउन सक्छौं। अब यसको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो डिभिजन लमा दुईवटा
केस भएको छ, दुईटा केस है। जुन केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटामा चाहिँ जम्मै डिभाइडकै फर्ममा दिएको हुन्छ, अर्कोमा के हुन्छ भने मल्टिप्लाई पनि दिएको रहन्छ, डिभाइड पनि दिएको रहन्छ हो। अब त्यति खासै हामीले गरिरहनु पर्दैन, एउटा सिम्पली एउटै बुझ्यो भने हुन्छ। डिभाइड फर्ममा छ भने त्यसलाई हामीले प्रोडक्ट फर्ममा लग्दाखेरि न्युमरेटर र डिनोमिनेटरहरू चाहिँ के हुन्छ त एक्सचेन्ज हुन्छ। डिनोमिनेटर न्युमरेटरमा जान्छ, न्युमरेटर डिनोमिनेटरमा जान्छ। अब यो कसरी हुन्छ म एउटा इक्जाम्पलबाट गर्दै जस्तै इक्जाम्पलमा मानौ यहाँ रहेछ हाम्रो 15a square b cube by 4ab square divided by 3a to the power 4 b to the power 5 by 2a cube b। ल जस्तै यो छ। अब यसमा हेरौँ त डिभाइड मात्रै छ, एउटा मात्रै भएको छ ओके न। अब यस्तो कन्डिसनमा कसरी सल्भ गर्ने त? सबभन्दा पहिला हामी के गर्छौं त यो भ्यालुलाई लेख्छौं। ओके, अब यति भइसकेपछि यहाँ चाहिँ हाम्रो के छ त डिभाइड फर्ममा छ। अब यो डिभाइडलाई के गर्ने त प्रोडक्ट फर्ममा चेन्ज गर्नुपर्ने छ। प्रोडक्ट फर्ममा चेन्ज गर्नलाई हामीले के गर्छौं त फर्स्ट को लागि जस्ताको त्यस्तै यसलाई डिभाइडलाई प्रोडक्ट फर्ममा चेन्ज गर्दा तलको यो जम्मै भ्यालु माथि जान्छ, माथिको जम्मै तल भनेपछि 2a क्यूब b ओभर 3a पावर 4 b पावर 5। ल अब यति गरिसकेपछि यो त हाम्रो के अनुसार आयो त मल्टिप्लिकेसन अफ रेशनल एक्सप्रेसन जसरी हामीले सल्भ गरेका थियौं त्यही प्रोसेसमा अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यही कन्डिसनमा आयो, त्यही सिचुएसनमा आयो। अब यसमा 15 into 2 a to the power 2 plus 3 b to the power 3 plus 1 है। यहाँ यो न्युमेरिकल कोएफिसिएन्ट 15 त्यो साइडको 2 अनि डट अनि a को पावर यहाँ 2 प्लस यहाँ 3 2 plus 3 b को पावर 3 plus 1। अब सेम यही प्रोसेसमा डिनोमिनेटरमा पनि 4 into 3 a को पावर 1 plus 4 यहाँ केही छैन भने पावर कति हुने भयो 1 अनि b को पावर 2 plus 5। अब यसमा काटौं 3 ले यसमा काट्दा 5 2 ले यसमा 2 भनेपछि माथिकोमा न्युमेरिकल कोएफिसिएन्ट कति रह्यो त 5 अनि a को पावर 2 plus 3 5 b को पावर 4 तलकोमा 2 a को पावर 5 b को पावर 7। ल अब हेरौँ है यहाँ चाहिँ हाम्रो a को पावर माथि पनि 5 आयो, तल पनि कति आएछ त 5 आएको छ भनेपछि यसलाई र यसलाई पनि हामी क्यान्सल गर्न सक्छौं। क्यान्सल गरिसकेपछि बाँकी कति रह्यो 5 b को पावर 4 ओभर 2 b को पावर 7। म यहाँ गरिदिन्छु यसको स्टेप। अब तल र माथिमा हेर्दाखेरि b भेरिएबल छ ओके न भनेपछि b को पावर बढी कहाँ छ तल कि माथि? हामीले हेर्दाखेरि तलमा के देख्यौं त b को पावर बढी देख्यौं भनेपछि माथिकोलाई तल लगाउनु पर्ने हुन्छ। यसको लागि 5 जस्ताको त्यस्तै माथिको अनि 2 तल b को पावर 7। अब यो माथिबाट तल लग्दाखेरि साइन चेन्ज भनेपछि -4 5 by 2b क्यूब यो हाम्रो आन्सर। यसरी चाहिँ हामी सल्भ गर्छौं। यसमा पनि खासै केही गाह्रो छैन, मात्र हामीले के गर्नुपर्ने भयो त डिभाइड छ भने त्यसलाई मल्टिप्लाई गर्नुपर्ने छ। अब यसैमा मल्टिप्लाई र डिभाइड दिए पनि हामीले डिभाइडलाई मात्रै के गर्छौं त प्रोडक्ट फर्ममा चेन्ज गर्छौं र त्यसपछाडिको प्रोसेस भनेको यसै गरी हामीले यसरी नै हामी के गर्न सक्छौं त सजिलै अरूहरु पनि सल्भ गर्न सक्छौं। अब मानौ फ्याक्टराइज वाला फ्याक्टर्स निकालेर गर्नुपर्ने भयो भने पनि सेम यही प्रोसेसमा हामी चाहिँ गर्छौं। ओके ल यसरी चाहिँ हामीले चाहिँ सजिलै यी सिम्पल स्टेप्सहरुलाई फलो अप गर्यो भने हामी के गर्न सक्छौं त सजिलै हामी चाहिँ मल्टिप्लिकेसन र डिभिजन दुवै चाहिँ गर्न सक्छौं। के को त रेशनल एक्सप्रेसन।
ल यहाँसम्ममा केही प्रब्लम भयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सकिन्छ र भिडियोमा केही त्रुटि भए केही मिस्टेक भयो अथवा केहीमा प्रब्लम छ अथवा केही समस्याहरू आइपुग्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सकिनेछ।